Powered by HILLTAKE. दर्शकबिन नमस्ते समय सन्दर्भमा तपाईलाई स्वागत छ म कृष्ण मल्ल आज हामी उच्च अदालतमा न्यायाधीश नियुक्तिको विषयमा उठेका केही विवादहरू र संविधान संशोधन विधेयकमाथि जे जस्तो जटिलताहरू देखिएका छन् त्यसमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ हामीसँग नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष टिकाराम भट्टराई अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद हुन त तपाईँको विचारहरू हामी पढिरहेका छौँ देखिरहेका छौँ तैपनि यो पछिल्लो समयमा जुन न्यायाधीश नियुक्तिको विषयलाई लिएर पुरा यो देश नै आन्दोलनमय जस्तो देखियो खास गरी सरकारी वकिलहरू ट्रेड युनियनहरू नेपाल बार एसोसिएसन एउटा कुनामा बसेर हेर्दा तपाईँलाई कस्तो लागिरहेछ न्यायपालिकाको न्यायाधीश नियुक्तिको विषयमा यो ढङ्गको विवाद आउने कुरा त राम्रो होइन यसले न्यायपालिकाप्रतिको सर्वसाधारणको जनआस्था जुन छ जुन विश्वास छ न्यायपालिका एउटा आस्थाको धरोहर हो भन्ने छ मान्छेले पूजनीय पवित्र मन्दिरको रूपमा अदालतलाई ग्रहण गरेका हुन्छन् अदालतको शक्ति भनेकै त्यसको विश्वास र मान्यता हो अदालतसँग आफ्नो सेना प्रहरी केही पनि हुँदैन उसको आदेश आयो कि मान्नुपर्छ सबैले राष्ट्रपतिलाई अहिले त पद छोड भन्यो भने अदालतले छोड भन्यो भने छोडेर लुरुक्क हिँड्नुपर्छ होइन त्यस्तो अदालतको गरिमा मर्यादामा आँच आउने गरिकन जुन यसपालिको नियुक्तिका सम्बन्धमा टिक्का टिप्पणीहरू भए यसका पछाडि कारण विविध होलान् तर परिणाम जे देखा पर्यो नि यसले न्यायपालिकाको विश्वसनीयतामा न्यायपालिकाप्रतिको सर्वसाधारणको जनआस्थामा एउटा चोट पुर्याउने काम गरेको छ यो राम्रो होइन जस्तो न्याय परिषदबाट जुन तरिकाले सिफारिस भयो त्यसमा पनि त्रुटिहरू छन् भन्छन् नि होइन त्रुटिरहित निर्णय काम कारवाही त कहीँ पनि हुँदैनन् न्यायपालिकाले गरेकै निर्णय त त्रुटिपूर्ण हुन्छन् जिल्ला अदालतले गरेको पुनरावेदनले उल्टाउँछ पुनरावेदनले गरेको सर्वोच्चले उल्टाउँछ त्यति मात्र होइन सर्वोच्चले गरेको निर्णय त लोकमान प्रकरणमा फेरि सर्वोच्चले उल्टाएर लोकमानजी विदा हुनुभयो त्यसैले त्रुटि कमी कमजोरी भन्ने त जहाँ पनि हुन्छन् न्यायालय पनि त्रुटिभन्दा कम माथि उठेको संस्था होइन त्यहाँ पनि यही समाजका प्रतिनिधि पात्रहरू छन् त्यहाँ न्याय परिषदमा भनौँ या न्यायाधीशहरू भनौँ त्यसो भएको हुनाले त्रुटि छन् तर त्रुटिको प्रकृति कस्तो हो त्यो त्रुटिका पछाडि गम्भीर खालको लापरवाही थियो कि बदनियत थियो कि राजनीतिक स्वार्थ थियो कि भन्ने कुरा चाहिँ हेर्नुपर्छ अब यसपालिको उच्च अदालतको न्यायाधीश नियुक्ति प्रकरणमा आफ्ना खालका स्वार्थ समूहहरू बनेका थिए न्यायाधीश हुने जुन त्यो प्रतिस्पर्धामा विभिन्न स्वार्थ समूहहरू थिए कोही स्वार्थ समूहहरूको इच्छा पुरा भयो उनीहरू अलि खुसी भयो होला कोही स्वार्थ समूहको इच्छा पुरा भएन उनीहरू अलि बेखुसी भयो होला त्यसो भएको कारणले गर्दाखेरि त्यो एकदमै त्रुटिरहित थियो एकदमै राम्रो थियो भन्ने कुरा त कसैले पनि भन्न सक्दैन र यसरी झलक्क हेर्दा पनि तपाईँको पाँचजनाको न्याय परिषदमा तिनजना बसेर नियुक्तिको सिफारिस भयो त्यो पनि टाइमिङ पनि अब राति 9-10 बजेतिर भएको छ निर्णय यो सबले गर्दाखेरि विवादमा आउने काम भयो यो राम्रो होइन तर यो विवादमा आउने काम भयो राम्रो होइन भन्दा भन्दै पनि त्यो विवादलाई न्यायालयका हामी सबै बार एसोसिएसन सरकारी वकिल वा न्यायालयका कर्मचारीहरू सबैले त्यो विवादबाट अब यो संस्थालाई कसरी अगाडि विश्वसनीय बनाउने भन्ने सकारात्मक दृष्टिकोण राखेर आलोचना गऱ्यौँ भने हामी सही निष्कर्षमा पुग्न सक्छौँ मेरो समूहको व्यक्ति न्यायाधीश भएन मेरो पार्टीको होइन मेरो गुटको मान्छे न्यायाधीश भएन भन्ने कुरालाई मध्यनजर राखेर रा, अब हामी अगाडि बढ्यौँ र उशृङ्खल गतिविधि हामीले कायम राख्यौँ भने अहिले दावाका साथ भन्न सकिन्छ मुलुकमा कार्यपालिका र व्यवस्थापिका भन्दा न्यायपालिका धेरै विश्वसनीय संस्था हो न्यायपालिका धेरै पारदर्शी संस्था हो न्यायपालिका धेरै भ्रष्टाचार रहित संस्था हो अन्य दुईवटाको तुलनामा त्यसो भएकोले न्यायपालिकाको जुन त्यो छवि छ जुन गरिमा छ जुन आँच छ त्यसलाई कमजोर बनाउने ढङ्गले पनि नियुक्ति पछाडिका जुन यो दृष्टिकोणहरू देखिए यदा कदा आन्दोलनहरू पनि देखिए त्यो चाहिँ राम्रो होइन अब यहाँ कुनै गुटको समूहको स्वार्थ पुरा भएन यसकारण आन्दोलित भयो भन्ने जुन कुरा छ यसमा त हामी त समग्र न्याय क्षेत्रको एउटा ठुलो अंश आन्दोलनमा देख्छौँ अब त्यत्रो सरकारी वकिलहरू छन् त्यति ट्रेड युनियनहरू छन् स्वयं मान्य अधिवक्ताज्यू पनि आन्दोलनमा हुनुहुन्छ यो त एउटा सामान्य गुट र एउटा समूह मात्रै हो र यसमा दुई तिनवटा कुरा हेर्नुहोस् है म बडा खुला कुरा गर्ने मान्छे हुँ यसपालिको नियुक्तिमा न्याय परिषदमा नेपाली काङ्ग्रेसको निकटको एकजना ए माओवादी निकटको दुईजना प्रतिनिधिहरू हुनुहुन्थ्यो न्याय परिषदमा प्रधान न्यायाधीश कुनै पार्टीको मान्छे होइन उहाँ पार्टीभन्दा माथि हुनुहुन्छ
ए माओवादीको दुईजना पदम वैदिक न्याय परिषदको सदस्य र कानुन मन्त्री न्याय परिषदको सदस्य ए माओवादीको हुनुहुन्थ्यो, खुलम खुला कुरा छ। नेपाली काङ्ग्रेसको निकटको रामप्रसाद सिटौला हुनुहुन्थ्यो, नेपाल बारबाट प्रतिनिधित्व गर्ने रामप्रसाद सिटौला हुनुहुन्थ्यो। निर्णयको बखतमा ए माओवादीको दुईजना पदम वैदिक र कानुन मन्त्री अजय शङ्कर बसेर निर्णय गर्नुभयो र प्रधान न्यायाधीश हुनुभयो त्यहाँ। अब रमनजी जुन हाम्रो महान्यायाधिवक्ता हुनुहुन्छ, उहाँ ए माओवादीको जनवर्गीय सङ्गठनको अहिले पनि नेता हो, अध्यक्ष हो, क्रान्तिकारी प्रगतिशील कानुन व्यवसायी सङ्गठनको आरपिएलए भन्नुहुन्छ उहाँहरू, त्यसको सङ्गठन हो को अध्यक्ष हो, मुलुकको महान्यायाधिवक्ता पनि हो, पार्टीको जनवर्गीय सङ्गठनको अध्यक्ष पनि हो। यो आफैमा कति मिल्यो कति मिलेन यो शोभनीय भएन। उहाँले आफ्नै पार्टी निकटका दुईजना न्याय परिषदका सदस्य बसेर निर्णय गर्ने अनि महान्यायाधिवक्ता त्यही पार्टीको जनसङ्गठनको अध्यक्ष बसेर यो चाहिँ भएन भनेर आन्दोलन गर्ने, यो सैद्धान्तिक रूपमा पनि मिलेन, नम्बर एक कुरा। नम्बर दुई कुरा, महान्यायाधिवक्ता पनि हडताल गर्छ कहीँ संसारमा? मलाई कहीँ एउटा उदाहरण देखाइदिनुहोस्, मैले चुनौती दिएको छु सार्वजनिक रूपमा, सरकारले निर्णय गर्ने, सरकारको प्रतिरक्षा गर्ने, सरकार र संवैधानिक अङ्गहरूको प्रतिरक्षा गर्ने महान्यायाधिवक्ता स्वयं हडतालमा, यो नभएको संसारमा कहीँ नभएको, संवैधानिक रूपले नमिल्ने, संसदीय अभ्यासको रूपले नमिल्ने, त्यो पदको गरिमालाई नै उहाँले खस्काइदिनु भयो। अनि हडताल गर्ने कहाँ? अदालतमा। अदालतमा पनि हडताल हुन्छ, कसले गर्ने? सरकारले गर्ने। यो त सरकारको हडताल हो नि, महान्यायाधिवक्ताको हडताल भनेको सरकारको हडताल हो। यो महान्यायाधिवक्ताको अहिलेको हडताललाई मान्ने हो भने त प्रधानमन्त्रीले मेरो चित्त बुझेन, म प्रधानमन्त्री कार्यालय जान्न भने जस्तै हो, केही पनि फरक छैन त्यसमा। त्यसैले महान्यायाधिवक्ताको यो क्रियाकलाप संवैधानिक दायित्व अनुरूपको भएन, शोभनीय भएन। सिङ्गो महान्यायाधिवक्ताको संस्थाको गरिमालाई उहाँले, उहाँको त्यो साखलाई झार्ने काम गर्नुभयो। जहाँसम्म यस्तो मर्यादा विपरीत जाने महान्यायाधिवक्तालाई प्रधानमन्त्रीज्यूले अथवा मन्त्री परिषदले, यो सरकारले केही एक्सन लिन सक्छ कि सक्दैन? त्यो त प्रधानमन्त्रीजीको कुरा हो, उहाँले नियुक्त गरेको महान्यायाधिवक्ता हो। सार्वजनिक सञ्चार माध्यममा हिजो बोलाएर स्पष्टीकरण माग्नु हो भन्ने आइरहेछ, हो कि होइन थाहा छैन, तर जेसुकै भए पनि त्यो प्रधानमन्त्रीले विचार गर्ने कुरा हो र उहाँले गम्भीर असंवैधानिक कदम चाल्नुभयो, गम्भीर गैरकानुनी कदम चाल्नुभयो र गम्भीर त्यो संस्थाको साखलाई एउटा धरापमा पार्ने काम गर्नुभयो। अब जहाँसम्म ट्रेड युनियनहरूको आन्दोलन छ, महान्यायाधिवक्ता कार्यालयबाट सरकारी वकिलहरूबाट न्यायाधीशमा नियुक्ति गर्दा पर्याप्त सङ्ख्यामा परेन भन्ने कुरालाई अन्यथा भन्न सकिँदैन है। ट्रेड युनियनहरूले उठाएको त्यो मागलाई अन्यथा भन्न सकिँदैन, किनभने एकजना मात्रै उहाँहरूको पर्नु भएको छ अहिले, त्यसलाई म अन्यथा भन्दिनँ। तर ट्रेड युनियन अधिकार अहिले कसलाई छ भन्दा थर्ड क्लास अफिसरसम्मलाई मात्रै छ। यो अहिलेको हाम्रो कानुन बमोजिम थर्ड क्लास अफिसरहरू न्यायाधीशमा नियुक्ति हुन योग्य मानिँदैनन्, सेकेन्ड क्लास अफिसर भएको चार वर्षपछि मात्र योग्य मानिन्छन्। ट्रेड युनियनको यो आन्दोलन हो भने ट्रेड युनियनका मित्रहरू न्यायाधीशमा जानै पाउनुहुन्न, कसका लागि आन्दोलन? महान्यायाधिवक्ता सरकार आफै हो, सरकारले यो आन्दोलन गर्नै पाउँदैन, सरकारले नै आन्दोलन गर्ने, सत्तारूढ दलले नै आन्दोलन गर्ने संसारमा हास्यास्पद कुरो भएको छ। त्यसैले नियुक्तिको सिफारिसमा त्रुटिपूर्ण छ, धेरै कुराहरू आएका छन्, प्रक्रियाको विषयमा पनि आएका छन्, व्यक्तिको विषयमा पनि आएका छन्, त्यो विषय बहस गर्न सकिन्छ र आगामी दिनमा त्रुटिरहित बनाउनका लागि, पारदर्शी बनाउनका लागि के गर्न सकिन्छ भनेर एउटा राम्रो डिस्कसन गर्न हामीले एउटा डकुमेन्ट तयार पार्न सक्छौँ। त्यो त्यसलाई मैले अन्यथा भन्दिनँ, यो निर्णय एकदम उत्तम छ, राम्रो छ भन्न सक्ने ठाउँै छैन। तर नियुक्ति पछाडि महान्यायाधिवक्ताको नेतृत्वमा भएको आन्दोलनले त समग्र न्याय क्षेत्रको शिर निहुर्याएको छ। अब यो न्यायालयमा खास गरी राजनीति बढी हावी भएपछि यो प्रकारको समस्या आएको भन्छन् नि, यसलाई हामीले दुई ढङ्गले हेरौँ है। यो न्यायालयको निर्णय होइन, न्याय परिषदको निर्णय हो। न्याय परिषदकोले सिफारिस गरेको न्यायाधीश नियुक्तिको, न्याय परिषद र न्यायालय अलग अलग हुन्। न्याय परिषदले प्रशासनिक काम गर्छ, न्यायिक काम गर्दैन, नियुक्तिको सिफारिस गर्छ, न्यायाधीशहरूलाई कारवाही गर्छ, दुईवटा मुख्य काम न्याय परिषदको। त्यसैले अहिले मान्छेहरूलाई अलिकति यो जोडेर न्यायालय नै विवादमा आयो, यो सही कुरा होइन। न्याय परिषद विवादमा आयो, त्यसको नेतृत्व प्रधान न्यायाधीशले गर्नुभएको छ, तर त्यो न्यायिक काम उहाँले मुद्दामा प्रधान न्यायाधीशले दिएको आदेश वा फैसला अन्तिम हुन्छ। न्याय परिषदले गरेको निर्णय त स्वयं सर्वोच्च आत्म मुद्दा परिषद हो नि त। सुशीला कार्कीजीको अध्यक्षतामा भएको न्याय परिषदको निर्णय संवैधानिक छ कि छैन भन्ने कुरा त अदालतमा मुद्दा पर, अदालतले कारण देखाउ आदेश नै जारी गरिसक्यो। त्यसैले न्यायालय र न्याय परिषदलाई हामीले छुट्याएर हेर्नुपर्छ र अहिलेको आन्दोलनको प्रसङ्गमा जोड्दा
निर्णय गर्छ न्याय परिषदले आन्दोलन हुन्छ अदालतमा के छ यसको तुक अनि तपाईको यो नियुक्तिमा कक्सको नियुक्ति भएको उच्च अदालतका न्यायाधीशहरुको नियुक्ति भएको जिल्ला अदालतमा किन हडताल सर्वोच्च अदालतमा किन हडताल सैद्धान्तिक रूपले व्यवहारिक रूपले कानूनी रूपले अन्तर्राष्ट्रिय अभ्यासको कुनै हिसाबले पनि यो हडताल र यो विरोधको कुनै आधार देखिन अब जे होस् आन्दोलन त भइसक्यो अब एक किसिमको तरङ्गहरू त आइसक्यो अब यसको निकासको कुरा छ अब यो निर्णय सच्यायो भने हामी सहमत हुन्छौँ भन्ने कुरा छ यद्यपि सहमति भइरहेको भन्ने निकट निकट केही कुराहरू पनि सुन्न पाइन्छ अब यो के निर्णय सच्याउन सकिने पनि होइन निर्णय सच्याउनु त अब न्याय परिषदले गरेको सिफारिस भन्यौँ न्यायाधीशहरू तपाईँको पद बहाली गरिसके मैले नियुक्त भएका चारजना न्यायाधीशकोमा बहस गरिसकेँ हिजो र अस्ति गरेर त्यसले गर्दाखेरि उहाँहरू कामै गर्न थाल्नुभयो अब न्याय परिषद स्वयंले निर्णय सच्याउन सक्दैन अदालत त मुद्दा विचाराधीन छ अदालतले त्यो निर्णय उल्टाइदियो भने त्यो बाटो छँदैछ त्योदेखि बाहेक हडताल गरेर आन्दोलन गरेर घेराबन्दी गरेर धम्की दिएर चुनौती दिएर पुनर्विचार हुन सक्ने 1% सम्भावना पनि छैन त्यही भएर उहाँहरूले कुरा बुझ्नुभयो आजदेखि उहाँहरू जाँदै हुनुहुन्छ भन्ने मैले पनि सुने दर्शकबिन हामीसँग नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष टिकाराम भट्टराई हुनुहुन्छ हामी एकैछिन ब्रेक लिउँ ब्रेकपछि हामी संविधान संशोधनको विषयमा केन्द्रित हुनेछौँ दर्शकबिन फेरि स्वागत छ यहाँलाई हामीसँग नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष टिकाराम भट्टराई हुनुहुन्छ फेरि स्वागत छ यहाँलाई धन्यवाद अब यो संविधान संशोधनतर्फ जाउँ अब कतिपयले जुन संविधान संशोधन विधेयक संसदमा दर्ता भएको छ यो चाहिँ देशका मुद्दाहरू समाधान गर्नको निम्ति हो यो प्रकारले यसको व्याख्या गरिरहेका छन् कतिपयले यो राष्ट्रघाती हो यो काम छैन भनिरहेका छन् कुरो के हो अब यो चाहिँ तपाईँले भनेको प्रश्नको जवाब चाहिँ पोलिटिकल हुन्छ मैले संवैधानिक कुरा गरौँला पहिला अनि अलिकति पोलिटिकल कुरा गरौँला संवैधानिक कुरा गर्दाखेरि यो संविधानले संविधान संशोधन गर्ने यो सङ्क्रमणकालमा संविधान संशोधन गर्ने परिकल्पना गरेको छ कि छैन एउटा प्रश्न यो संविधानले सङ्क्रमणकालमा संविधान संशोधन गर्ने बाटोलाई बन्द गरेको छैन तर खुला पनि राखेको छैन बन्द गरेको छैन भन्नुको अर्थ संविधान संशोधन गर्न पाइँदैन सङ्क्रमणकालमा भनेको छैन त्यसैले संविधान संशोधन गर्न पाइन्छ भने जस्तो लाग्छ खुला गरेको छैन मैले किन भने भने यो संविधानमा केही बाधा अडचन आइलाग्यो भने सङ्क्रमणकालमा बाधा अड्काउ फुकाएर त्यसको चाहिँ प्रक्रिया अगाडि बढाउन सकिन्छ भन्ने कुरा बाधा अड्काउको धारा 305 छुट्टै राखेको छ त्यसैले संविधान निर्माताहरूको मुख्य उद्देश्य के देखिन्थ्यो भने संविधान लागू भइसकेपछि कार्यान्वयनमा जाने बित्तिकै तुरुन्तै संशोधन गर्ने मकसद यदि राखेको थियो भने सङ्क्रमणकालीन व्यवस्था अलग्गै भागमा छ त्यसमा सङ्क्रमणकालमा पनि यो संविधान संशोधन गर्न सकिन्छ भन्ने कुरा राख्नु पर्थ्यो सङ्क्रमणकालमा संविधान संशोधन गर्ने कुरा राखेन धारा 295 सङ्क्रमणकाल छ र 274 अलग्गै भागमा संविधान संशोधनको कुरा राख्यो संविधानले र अन्तर्राष्ट्रिय अभ्यास हेर्दाखेरि पनि हामी सङ्क्रमणकालमा चाहिँ संविधान संशोधन गरिँदैन बाधा अड्काउ फुकाउको माध्यमद्वारा नै केही बाधा अडचन आइलाग्यो भने त्यतातर्फबाट गइन्छ हाम्रो संविधानले पनि बाधा अड्काउ फुकाउन अहिले यो सङ्क्रमणकालमा मात्रै पाइन्छ पछि चाहिँ पाइँदैन भने त्यो भएको कारणले यो सङ्क्रमणकाल भनेको यो प्रतिनिधि सभाको निर्वाचन र राष्ट्रिय सभाको निर्वाचन भएसम्म कायम रहन्छ यो अहिलेको सङ्क्रमण त्यो बेलासम्म कुनै संवैधानिक अडचन आइलाग्यो भने बाधा अड्काउ फुकाउन सकिन्छ भन्ने आधारमा बाधा अड्काउ फुकाउ धारा 305 राख्यो संविधान संशोधन चाहिँ सङ्क्रमणकालमा नराखेर 274 राख्यो भने चाहिँ बाधा अड्काउ फुकाउ गरिएपछि संविधान संशोधन यो संसदले गर्न सक्ने भयो होइन होइन बाधा अड्काउ फुकाउ भनेकै संविधानको संशोधन हो केही आवश्यक पर्यो भने बाधा अड्काउ फुकाएर अनि हामी अगाडि बढ्ने हो संविधानको धारा नछुने तर यो संविधानको यो व्यवस्था यदि यस्तो छ भने दलहरू त त्यतातर्फ केन्द्रित छैनन् उनीहरू त राजनीतिक सहमति जुटाएरै संशोधनको प्रक्रियातर्फ अघि बढेको छ त्यसमा दुईवटा कुरा जस्तो योभन्दा अगाडि पनि संविधान संशोधन भइसकेको तपाईँले अहिले मलाई प्रश्न राख्दै हुनुहुन्थ्यो होला मैले यहीँबाट प्रसङ्ग आएर जोडेँ योभन्दा अगाडि संविधान संशोधन हुँदा पनि यसमा पर्याप्त छलफल भएन संविधान संशोधन नगरिकन बाधा अड्काउ फुकाउको माध्यमद्वारा जान सकिन्थ्यो कि त्यतातर्फ छलफलै भएन अनि एकचोटि बाधा अड्काउ फुकाउ पनि हामीले गरिसक्यौँ प्रचण्ड सरकार हिँडिसकेपछि केपिओली सरकार हिँडेर प्रचण्ड आउने बेलामा नयाँ सरकार बनाउने स्पष्ट परिकल्पना संविधानले नगरेको हुनाले बाधा अड्काउ फुकाउ माध्यमद्वारा नै हामी अगाडि बढिसक्यौँ त्यसैले संविधान कार्यान्वयन भएर 1 वर्ष पनि नभएको अवस्थामा संविधान संशोधन गर्दै जाने
सैद्धान्तिक रूपमा पनि उपयुक्त हुँदैन संविधानले पनि त्यो स्पष्ट व्यवस्था गरेन यो अवस्था हो अब जुन विधेयक अहिले संसदमा दर्ता भएको छ त्यसलाई अब संशोधन गर्न सकिन्छ कि भनेर हेर्दाखेरि पनि त्यसमा दुईटा संविधान संशोधनमा दुईटा प्रक्रिया एउटा तपाईँको सीमाङ्कनसँग सम्बन्धित विषय छ कुनै प्रदेशको वा जिल्लाको सीमासँग सम्बन्धित विषय छ भने चाहिँ प्रदेश सभा बिना संविधान संशोधन गर्नै पाइँदैन 274(4)ले स्पष्ट रूपमा भनिदियो त्यहाँ व्याख्याको कुनै गुन्जायसै छैन प्रदेशको सीमासँग सम्बन्धित विषयमा तिमी संविधान संशोधन गर्छौ भने यो संविधान संशोधन प्रस्ताव केन्द्रीय संसदमा आएको 30 दिनभित्र प्रदेश सभामा पठाउनुपर्छ 7 प्रदेश सभामध्ये बहुमत प्रदेश सभाले भनेको 4 प्रदेश सभाहरूले त्यो केन्द्रमा प्रस्तुत भएको संविधान संशोधनको प्रस्ताव उचित छ भनेर राय परामर्शसहित फेरि केन्द्रीय संसदमा पठायो भने अनि मात्रै सीमाङ्कनसँग सम्बन्धित विषयमा संविधान संशोधन हुन सक्छ अब अहिले सरकारले जे प्रस्ताव ल्याइरहेको छ 5 प्रदेशबाट पहाड जिल्लालाई अलग गर्ने र मधेसका जिल्लालाई अलग गर्ने भनेर यसका दुईवटा पाटो एउटा औचित्यभित्र प्रवेश गरेर हेरेको अवस्थामा पनि एउटै भूगोल तपाईँको एउटै भेषभाषा धर्मावलम्बीहरू बसेको ठाउँ विविध भाषा धर्म संस्कृतिहरू रहेको ठाउँ त्यसलाई नवलपरासीलाई तल राख्नुपर्ने गुल्मी अर्घाखाँचीलाई माथि राख्नुपर्ने त्यसको औचित्य कहीँबाट पनि अहिलेसम्म पुष्टि गर्न सकेका छैन सरकारले भाषिक हिसाबमा प्रशासनिक हिसाबमा सांस्कृतिक हिसाबमा भौगोलिक हिसाबमा ऐतिहासिक धरोहरहरूको हिसाबमा कुनै हिसाबमा पनि 1% पनि त्यसको औचित्यको पुष्टि सरकारले गर्न सकेको छैन त्यो पनि देखिएन अब कानुनी रूपमा हेर्दाखेरि पनि त्यो प्रदेशसँग सम्बन्धित विषय भयो प्रदेशको सिमाना हेरफेर गर्ने भन्ने त्यो भन्ने बित्तिकै प्रदेश सभाहरू नबनिकन त्यो गर्न सक्दैन यदि प्रदेश सभा नबनिकन केन्द्रीय संसदले नै सबै कुरा संशोधन गर्न सक्छ भन्ने हो भने सङ्घीयताको अर्थ नै रहँदैन अहिले मधेसवादी दलहरू र एनेकपा माओवादी आफूलाई सबभन्दा बढी सङ्घीयतावादी भनेर दावी गर्छ आफूलाई सङ्घीयतावादी भनेर दावी गर्ने मधेसवादी र माओवादीले सङ्घको प्रदेशको अधिकार कटौती गर्ने संविधान संशोधन आउँदा चाँडो संशोधन हुनु पर्यो भनेर अहिले बहस भइरहेछ बडा उल्टो कुरा को सङ्घीयतावादी भन्ने कुरा यसबाट छर्लङ्ग देखिएको छ यदि केन्द्रले सबै थोक गर्न सक्ने हो भने प्रदेशलाई अधिकार किन दिने संविधानले प्रदेश किन चाहियो हामी किन सङ्घीय व्यवस्थामा जाने संविधानको धारा 4 नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ भनेर घोषणा गरिसक्यो 7 प्रदेश बनिसके 7 प्रदेश बनिसकेपछि अब सङ्घको अधिकार कटौती गर्ने प्रस्ताव ठुलो ठुलो स्वरमा कोबाट आउँछ मधेसवादी दल र माओवादी दलबाट आउँछ यो विडम्बना हो त्यसैले तराई मधेसमा बसेका तमाम नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा छ यो कि अहिलेको यो माग यदि केन्द्रीय संसदले नै प्रदेशको सिमाना हेरफेर गर्न सक्छ भनेर गर्यो भने भोलि पनि प्रदेशको सीमा हेरफेर र अधिकार हेरफेर गर्नका लागि प्रदेश सभालाई सोधिँदैन अनि कसको अधिकार कटौती भयो केन्द्र बलियो हुने होइन सङ्घीय व्यवस्था भनेको प्रदेश बलियो हुने हो अहिलेको संविधान संशोधन पास भयो भने प्रदेश कमजोर बनाउने र केन्द्र बलियो बनाउने यो सङ्घीयताको अवधारणाकै विपरीत छ त्यसैले अहिले औचित्यका आधारमा पनि संविधान संशोधन प्रस्ताव ठिक छैन संवैधानिक व्यवस्थाका आधारमा पनि प्रदेश नबनिकन प्रदेशको अधिकार र सीमा केन्द्रले चलाउन पाउँछ यदि यो संशोधन अहिले गरियो भने यो त अदालतमा प्रश्न उठ्न सक्ने भयो कसैले रिटाल दियो भने प्रश्न त उठि नै सक्यो अस्ति नै पूर्व सांसद मञ्चको तर्फबाट परेको मुद्दामा सर्वोच्च अदालतले के भन्यो भने अन्तिम भएको छैन मुद्दा अन्तरिम आदेश मात्रै जारी नहुने भन्यो तर के भन्यो अन्तरिम आदेश जारी नहुने भन्दै भन्दा सीमाङ्कनसँग सम्बन्धित विषयमा धारा 274(4)को प्रक्रिया पुर्याउनु पर्ने नै देखिँदा अहिले संसदमा त्यो प्रस्ताव मात्र प्रस्तुत भएको हुनाले अहिले नै म बोल्दिनँ भोलि तिमीले त्यो प्रक्रिया पुर्याएनौ भने यो अदालतले पछि विचार गर्ने नै छ प्रष्ट शब्दमा त्यो भनेको तिमीले यो प्रदेश सभाको अनुमति नलिकन संविधान संशोधन गर्यौ भने म भोलि बदर गरिदिन्छु भने हो त्यो भएको कारणले गर्दा अदालतमा विचाराधीन विषय एक अदालतले अन्तरिम आदेश गृहबाट त्यति कुरा भनिसकेको संविधानमा प्रष्ट व्यवस्था भएको हुनाले यो संशोधन औचित्यको हिसाबमा संविधानको प्रावधानको हिसाबमा अदालतको व्याख्याको हिसाबमा यो अहिले संवैधानिक रूपले अगाडि बढेको छ यो कुरो प्रदेश सीमाङ्कनको रूपमा मात्रै लागू हुन्छ अथवा जो अन्य 3 बुदा छन् भाषा नागरिकता र राष्ट्रिय सभा त्यसमा चाहिँ अहिले अदालतले बोलेन प्रदेश सीमाङ्कनको सन्दर्भमा चाहिँ हामी प्रष्ट रूपमा प्रदेश सभा चाहिन्छ भने त्यसमा चाहिँ अदालत प्रवेश गरेको छैन अहिलेसम्म पछि विचाराधीन भएको हुनाले जे गर्ला गर्ला अदालतले त्यसैले भाषा नागरिकता र अन्य विषयमा चाहिँ औचित्यको आधारमा हुने हो तपाईँ भाषाकै कुरा गर्नुहुन्छ भने प्रसङ्ग आइहाल्यो यो संविधान संशोधन
भाषाका सन्दर्भमा तीन ठाउँमा संविधान संशोधन ल्याइएको छ. हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउने प्रयोजनको लागि यो संशोधन आएको छ. त्यो कसको माग हो? तमलोपाको, सद्भावनाको, अनि हाम्रो उपेन्द्रजीको, अशोक राईको पार्टीको त्यो माग हो? कसैको माग छैन. नेपालमा 0.29% हिन्दी भाषी छन् तथ्याङ्क अनुसार. भनेपछि त्यसलाई सरकारी कामकाजको भाषा बनाउनका लागि यो संविधान संशोधन प्रस्ताव ल्याइएको छ. हाम्रो मैथिली भाषा, जनकपुरको मैथिली भाषा, भोजपुरी भाषा, अवधि भाषा हाम्रा राष्ट्रिय भाषाहरू हुन्. त्यहाँ त्यो भाषाभाषी बोल्ने तमाम दाजुभाइ दिदीबहिनीहरू छन्. तिनी त्यो भाषालाई देवनागरी के अरे सरकारी कामकाजको भाषा बनाउने कि नबनाउने भन्ने चासो छैन. हिन्दी भाषालाई कसरी सरकारी कामकाजको भाषा बनाउने भनेर त्यसको नेतृत्व पुष्पकमल दाहालजीले गरेर त्यो संशोधन प्रस्ताव आएको छ. अनि यस्तो संशोधन प्रस्ताव अहिले पास गर्न मिल्छ? हाम्रा तराई मधेसमा बस्ने तमाम मैथिलीभाषी, भोजपुरीभाषी, अवधिभाषी दाजुभाइहरूको अपमान होइन. त्यसैले मधेसीको अधिकारको नाममा मधेसीको अधिकार खोज्ने, सङ्घीयताको नाममा प्रदेशको अधिकार खोज्ने यो जुन प्रस्ताव आएको छ, कुनै पनि हिसाबले यो नेपाली जनताका लागि आएको प्रस्ताव होइन. राष्ट्रिय सभाको त हिजो मात्रै दलहरू बिच फेरि कुराकानी भइरहेछ गाउँनगरको चाहिँ प्रतिनिधित्व घटाउने भनेर. त्यसमा पनि छलफल गर्ने ठाउँ छन्. त्यो घटाउँदा वा नघटाउँदा के हुन्छ भन्ने कुरा छलफल गर्न सकिन्छ. तर त्यसले राष्ट्रियता नै कमजोर पार्ने खालको त्यो प्रस्ताव होइन. त्यसमा दलहरूको बिचमा सहमति भयो भने त्यसका त्यो त्यति धेरै आपत्तिजनक विषय होइन. तर त्यसमा मेरा छुट्टै मतहरू छन्. आजको त्यसमा पछि फेरि बहस गरौँला. अब तिनवटा बुदा आइसकेपछि नागरिकताको पनि सानो भनिहालौँ. होइन, नागरिकताको बारेमा चाहिँ तपाईँको के छ भने नागरिकताको बारेमा अन्तरिम संविधानलेको व्यवस्था नै हामीले अहिलेको संविधानमा लिएर आएका छौँ. अब अहिले संशोधनले गर्न खोजेको चाहिँ के हो भने विदेशमा बसेर विदेशको नागरिकता त्याग गर्ने कारबाही चलाउँदाखेरि नै नेपालमा नागरिकता दिने भन्ने संशोधन लिएर आउन खोज्यो. मैले उताको नागरिक छु, म उदाहरणको लागि म अमेरिकन नागरिक हुँ वा चिनियाँ नागरिक हुँ, मैले वहाँ अमेरिकामा म चिनियाँ नागरिक वा अमेरिकन नागरिक त्याग्न तयार छु भनेर निवेदन त्यहाँ दिएँ, त्यहाँको सरकारी निकायमा दिएँ, र त्यो निवेदन यहाँ लिएर मैले त्याग्ने कारबाही चलाएँ, नेपाली नागरिकता पाऊँ भने नागरिकता तत्काल दिनुपर्छ भन्ने माग हो. पहिलेको हाम्रो व्यवस्था भनेको नागरिकता त्यागेपछि मात्रै दिने हो. यो चाहिँ त्याग्ने कारबाही चलेपछि नै दिने हो. त्यसो भए हुनाले यो पनि नेपाली जनताका लागि ल्याइएको प्रस्ताव होइन. यसले नेपालको राष्ट्रियता, राष्ट्रिय अस्मितामा गम्भीर असर पर्छ र खास गरिकन यसको सीमा क्षेत्रमा यसको धेरै असर हुनेछ र गैर नेपाली नागरिकहरूको सङ्ख्या बढ्नेछ. यो सम्पूर्ण ध्यान अहिले केमा केन्द्रित छ भन्दा स्थानीय तहको निर्वाचन अगाडि नागरिकता वितरण, त्यो नागरिकमा गैर नागरिकहरूलाई नागरिकता दिने र गैर नागरिकहरू नेपालको स्थानीय तहमा र तपाईँको प्रदेश सभामा निर्वाचित गराउने त्यो ठुलो योजनाका साथ यो मुभ चालिएको छ. त्यसको नेतृत्व पुष्पकमल दाहालजीले गर्नुभएको छ. मेरो देशको प्रधानमन्त्रीले यस्तो नेतृत्व गर्नुभएको छ भन्दा बडा हामीलाई विडम्बना. अब यो संविधानको चिन्ता सबैले गरिरहेछन् तर संविधानका जुन प्रावधानहरू छन्, जुन उद्देश्यले संविधानको कार्यान्वयन गर्न खोजिँदैछ, जसरी यसलाई संशोधन गर्न खोजिँदैछ, यो सबै हेर्दा यो संविधान नै टिकाउ हुँदैन, यो खारेज हुन्छ चाँडै भन्ने एक मत पनि बोलियो हुँदै गएको छ. अब यो संविधान खारेज हुने त म देख्दिनँ. तर अहिलेको सत्तारूढ दलहरूको जुन कुरा छ त्यसले यो संविधानलाई असफल बनाउने दिशातिर गइरहेको छ. आजकै समाचार हेरौँ न, तीन दिन अगाडि काङ्ग्रेस एमाले र माओवादीको बैठक बस्यो. चाँडोभन्दा चाँडो स्थानीय निकायको तहको निर्वाचन गर्ने, अब मधेसबाई दल नआए पनि गर्ने. हिजो मधेसी मोर्चासँग बैठक बस्नुभयो, तपाईँहरूलाई सहमति नलिए त म निर्वाचन गर्दिनँ भन्नुभयो. मेरो देशको प्रधानमन्त्रीले कुन दिन कुन बार कति बजे बोलेको कुरा चाहिँ सही र कुन दिन कुन बार कति बजे बोलेको कुरा चाहिँ झुट मैले कसरी पत्ता लगाउनु? यस्तो विडम्बनापूर्ण अवस्था छ. त्यसो भएको कारणले गर्दा अहिले मुलुकको प्राथमिकता संविधान कार्यान्वयन हो. संविधान कार्यान्वयन भनेको निर्वाचनमा जाने हो. निर्वाचनमा नगइकन संविधान कार्यान्वयन हुँदैन. निर्वाचनमा जानका लागि ज जसले रोक्छ त्यसले यो संविधान असफल बनाउन खोजेको. संविधान असफल बनाउने भनेको प्रतिगमन र प्रतिक्रान्तिकारितालाई तपाईँको आह्वान गर्नु हो. हामी आह्वान गरौँ, हामी नागरिकको हैसियतले अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा प्रतिगमन र प्रतिक्रान्तिकारिताको सुरुवात नहोस्. हस्, समर विचारको निम्ति धेरै धेरै धन्यवाद. धन्यवाद. दर्शकबिन, समय सन्दर्भमा हामीसँग नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष टिकाराम भट्टराई हुनुहुन्थ्यो. उहाँसँगको कुराकानी यहीँ सकिन्छ. हामी सबैलाई बिदा दिनुहोस्. नमस्ते. Powered by HILLTAKE.